नमस्कार। कार्यक्रम सचिव सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दशकबिन समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा केन्द्रित रहन्छौँ यस कार्यक्रममा र सवाल जवाफ गर्छौँ। शिक्षा क्षेत्र चलायमान छ, यति बेला शैक्षिक गतिविधिहरू अगाडि बढिरहेका छन् र यही सन्दर्भमा आज हामी एउटा विशेष गरी गाह्रो सजिलो चर्चा बहसमा आउने विषयमा केन्द्रित रहँदैछौँ। मैले जोड्न खोजेको हामी सबैलाई जहिले पनि विद्यालय तह होस् या उच्च शिक्षा होस्, जहाँ पनि गाह्रो लाग्ने एउटा विषय छ गणित विषय, म्याथमेटिक्स। अझ गणित भन्दाखेरि सबैलाई बुझ्न सजिलो पनि हुन्छ। हामी विद्यालय तहदेखि माथिल्लो तहसम्म, उच्च शिक्षासम्म पनि विशेष गरी हेर्ने हो भने विज्ञान, अङ्ग्रेजी र गणित, यी तीनटा विषयलाई अलिकति यो गाह्रो, वास्तवमै गाह्रो हुन् या गाह्रो बनाइएको हो या चाहिँ पाठ्यक्रमको कुरा होला या सिकाउने कुरा होला या सिक्ने कुरा होला, के कुराले हो यो तीनटा विषयमा चाहिँ लामो समयदेखि बहस चर्चा र अझ बढी चाहिँ गणित विषयको बहस चर्चा हुने गर्छ। अब यसलाई मापन गर्ने केले त भन्दा कक्षा 10 को जुन तत्कालीन कक्षा 10 को एसएलसी र अहिले जो एसई र यसै गरी कक्षा 12 को विभिन्न नतिजाहरूले र विभिन्न नेपाल सरकारकै निकायले चाहिँ सबैभन्दा बढी विद्यार्थीहरू अनुत्तीर्ण हुने यी तीनटा विषयमा रहेको छ र अझ बढी गणित विषयमा रहेको छ भनिएको छ। आखिर के कारणले यसो भइरहेको छ? वास्तवमै के गणित विषय गाह्रो हो त या गाह्रो बनाइएको हो? यो यसको चिन्तन, यसको बहस र खोजी गर्ने पाटो भने आवश्यकता छ। अब विषयमा हामी हेर्ने हो भने अब यो विषयमा समस्या हो या व्यक्तिमा समस्या हो, पद्धतिमा समस्या हो, पाठ्यक्रममा समस्या हो या विधिमा समस्या हो, कहाँनिर समस्या हो त? आज यिनै विषयमा हामी केन्द्रित हुन्छौँ। गणित विषयलाई यति धेरै चर्चा, बहस, गाह्रो, सजिलो के हो त वास्तवमा गणित र यो विषय जुन हिसाबको चाहिँ चर्चा परिचर्चा छ बाहिर, यो त्यत्तिकै गाह्रो हो त? यिनै विषयमा कुराकानी गर्छौँ। लामो समयदेखि शिक्षण पेसामा लाग्नु भएको व्यक्तित्व गणित विषयमा अझ बढी लामो समयदेखि आबद्ध रहेर विभिन्न उपत्यकाका विभिन्न पालिकामा गएर गणित विषयका विषयमा जुन देखिएका समस्यालाई चिर्ने प्रयासमा, त्यो अभियानमा लागेका व्यक्तित्व हुनुहुन्छ र गणित विषयकै शिक्षक हुनुहुन्छ हामीसँग मोहम्मद अनवर अली। स्वागत छ तपाईँलाई। धन्यवाद सर। आराम हुनुहुन्छ? आराम। यो फाइलको विषयमा म पछि कुराकानी गर्छु। तपाईँले फाइल लिएर बस्नु भएको छ कार्यक्रममा, होइन? त्योभन्दा अगाडि थोरै तपाईँ गणित विषयको शिक्षक र त्योभन्दा अगाडि मैले सुनेको तपाईँ एउटा विद्यालय चलाएर बस्नुभएको, प्रिन्सिपल पनि भइसकेको व्यक्तित्व, प्रधानाध्यापक पनि भइसकेको व्यक्तित्व भन्ने कुरा छ। तपाईँको थोरै परिचय राखिदिनुहोस् न। सर, मेरो नाम मोहम्मद अनवर अली हो। घर चाहिँ सर्लाही मलङमा र चाहिँ म अमन स्कुल कलेजको फाउन्डर पनि हो। कहाँ थियो यो स्कुल? यो पुतली सडकमा। र चाहिँ के कारणवश त्यहाँ अब डिस्टर्ब भयो भनौँ न। अनि यसपछि म अहिले निरन्तर चाहिँ यो म्याथलाई कसरी सहज गर्न सकिन्छ त्यही अभियानमै लागिरहेको छु। कति वर्ष हो तपाईँ यो अभियानमा लाग्नु भएको? यो पढाउने क्रम त अब मेरो चाहिँ के छ, 2044 सालको एसएलसी हो, 25-30 वर्षै भइसक्यो। चाहिँ बच्चैदेखि चाहिँ सुरुदेखि नै म यो पढाउनेतिर नै लागिरहेको हो। र चाहिँ अब यो भूकम्प पछाडि विशेष गरेर यो म्याथलाई कसरी सहज गर्न सकिन्छ त्यहीमा लागिरहेको छु निरन्तर। कहाँबाट सोच आयो सर यो म्याथमै म लाग्छु? विषय त धेरै छन्, है? विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म धेरै विषयहरू छन्। मैले पृष्ठभूमिमा पनि जोडेँ, अङ्ग्रेजी र विज्ञान पनि एक खालको अलिकति जटिल या गाह्रो बनाइएको भन्ने खालको एउटा विषयवस्तु पनि छ। गणित विषयमा नै म लाग्छु, यसमा रहेको समस्या या बुझाइमा या सिकाइमा या पद्धतिमा या विधिमा या पाठ्यक्रममा रहेको चुरालाई चिर्छु भन्ने सोच चाहिँ कहाँ हुँदा आयो तपाईँको? यस्तो हो सर, अब म त म्याथको टिचर पनि हो र स्कुल कलेज चलाइरहेको थिएँ। अब भनौँ न, एक हिसाबले त्यो स्कुल कब्जै गरेको हो, होइन? अब त्यो धेरै दुःखद कुरा छ। अब त्यो पीडालाई मैले चाहिँ के छन् भने भुल्नको लागि म यो म्याथतिर लागेको एक्चुअली भनौँ न एउटा। अनि यो म्याथ वास्तवमा चाहिँ अब यसलाई 1990 देखि नै ठुला बडाले पनि मुखबाट सुनेको कुरो चाहिँ म्याथ गाह्रो छ, म पनि बुझ्दैन थिएँ।
हैन। अनि मनमा लाग्यो यो किन नचाहिँ के छन् भने यो म्याथमा चाहिँ के छन् भने अलिकति केही चिन्तन गरौँ हैन। म्याथको शिक्षक भएको नाताले पनि अनि अब यही क्रममा मैले चाहिँ सर्लाहीको गणेश प्रसाद त्यो हरिवन नगरपालिकाको उहाँलाई मैले भन्न पुगेँ कि सर यो म्याथमा त जस्तोसुकै कमजोर विद्यार्थी पास गर्न सक्छ, अनि तपाईँ के गरेर देखाउनुहोस् त, के गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ के छन् भने म भने सर एक हप्तामा एउटा युनिटलाई चाहिँ 0 ल्याउनेलाई पनि चेन्ज गरेर देखाउन सक्छु भनेर तपाईँले मैले चाहिँ भने। अनि उहाँले चाहिँ के छन् भने सुखे पोखरीको चतुर्भुजेश्वर माविमा पठाउनु हो। यस पछाडि चाहिँ के गर्यो भने अब त्यही एउटा टेस्ट लियो एउटा युनिटको, त्यहीँको सरबाट नै क्वेसन डेभलप गरेर अनि चाहिँ टेस्ट लियो। अनि 22 जना चाहिँ त्यहाँ 22 जना चाहिँ के छन् भने छन् यहाँ 22 जना चाहिँ डिई ल्याउनु भएको थियो र चाहिँ के छन् भने एक हप्ता पछाडि उहाँ चाहिँ के छन् भने D+ भन्दा माथि नै बच्चाहरू ल्याए। अब आज हिजोको भर्खर न्युज छ कि अब त्यो D+ नभइकन अब आधारभूतलाई D मान्ने चाहिँ कुरा चाहिँ सुने। जे होस् यहाँ के देखियो भने सर अलिकति तरिका चाहिँ पढाउने तरिकामा चेन्ज गर्यो भने चाहिँ के छन् भने जस्तो सुकै कमजोर 0 ल्याउने विद्यार्थीलाई पनि उकास्न सकिन्छ। भनेको तपाईँको बुझाइमा गणित विषय गाह्रो विषय होइन? गाह्रो होइन सर, गाह्रो बनाइयो बनाइयो अथवा तरिका नजानेर हो कि। जस्तै तपाईँले यो लिएर बस्नु भएको यहाँ सर एउटा अरू पनि कुरा जोरौँ सर। अनि अब यही क्रममा चाहिँ के छन् भने म चाहिँ कतैबाट चाहिँ दीपक शर्मा सरको नम्बर प्राप्त गरेँ, मन्त्रालयको शिक्षा प्रवक्ता सरको। अनि मैले भने कि सर जब म यो हरिवनबाट सुरु गरेँ यसो मलाई पनि यो अभियानको सुरुवात चाहिँ गणित विषय चाहिँ गाह्रो छैन, यसको तौर तरिका मिलेन भन्ने अभियान चाहिँ तपाईँले सर्लाहीबाट सुरु होइन? त्यसपछि मन्त्रालयको दीपक शर्मा सरसँग कुरा भयो तपाईँको? उहाँसँग भेट हुँदाखेरि कुरा हुँदा मेरो भेट त उहाँसँग भएको छैन, फोनमै कुरा भएको छ। अनि उहाँले भन्नुभयो कि शिक्षामा पनि केही गर्न खोज्ने सरहरू हुनुहुन्छ, मेरो नाम लिएर भए पनि उहाँहरूसँग कुरा गर्नु। अनि मैले चाहिँ के छन् भने काठमाडौँको शिक्षाको सर चाहिँ रामप्रसाद सुवेदी सरलाई पनि मैले सम्पर्क गरेँ। अनि उहाँले चाहिँ के छन् भने लौ न त यो प्रयोग चाहिँ शिवपुरी माविमा चाहिँ एकचोटि गर्नुहोस् न त भनेर चाहिँ। अनि त्यहाँ शिवपुरी माविमा पनि प्रयोग गर्दाखेरि त्यहाँ चाहिँ ई ग्रेड ल्याउने 13 जना, डी ग्रेड ल्याउने चाहिँ 6 जना। एक हप्ता पछाडि चाहिँ ई ल्याउने 2 जनामा झऱ्यो। एक हप्तामा 13 जनाबाट 2 जनामा झऱ्यो चाहिँ। 6 जना डी थियो भने त्यो 3 जनामा झऱ्यो। तपाईँले अध्यापन गराएपछि? हजुर 6 दिन। अनि चाहिँ B+ A र A+ 0 थियो भने चाहिँ चेन्ज भयो, B+ 2 जना, A चाहिँ 6 जना, A+ 3 जना हुन गयो चाहिँ। अनि मलाई चाहिँ त्यहाँ चाहिँ सम्मान पनि गर्यो। त्यो वार्षिक उत्सव थियो, 73औं वार्षिक उत्सव त्यहाँ। यस पछाडि फेरि मैले चाहिँ यता चितवनमा पनि चाहिँ महेन्द्र सर हुनुहुन्छ शिक्षा प्रमुख। अनि उहाँले पनि चाहिँ उहाँसँग पनि सम्पर्क गरिरहेको थिएँ। भूकम्प त्यो के भन्छन् अब यो लकडाउनकै बेलादेखि फोनमा सम्पर्क गरिरहेको थिएँ, तर चाहिँ अब क्लास रन नभएपछि यो कामहरू केही हुन सकिरहेको थिएन। अनि जब स्कुल सञ्चालनमा चाहिँ आयो यस पछाडि महेन्द्र सर पनि बोलाउनु भयो। अनि गएँ त्यहाँ पनि हिमालय दण्डपानीमा न्यौपानेमा त्यहाँ पनि प्रयोग भयो। अब त्यहाँ 4वटा सेक्सनमध्ये सेक्सन ए मा चाहिँ ई 14 जना थियो, 6 दिन पछाडि ई 0 मा झऱ्यो। यसपछि अरू पनि सेक्सनहरूमा चाहिँ त्यही किसिमले चाहिँ चेन्जिङहरू भए। यस पछाडि फेरि चाहिँ के छन् भने अब यता काभ्रेको चाहिँ धुली खेलमा पनि माधव प्रसाद शर्मा सरलाई पनि सम्पर्क गरेँ। अनि उहाँले पनि चाहिँ सञ्जीवनी स्कुलमा चाहिँ ल यो चाहिँ प्रयोग गरौँ न त भनेर। अनि त्यहाँ चाहिँ नेपाली मिडियममा लगभग सबैजना ई ग्रेड ल्याएको। अनि चाहिँ त्यो सबै चेन्ज भयो चाहिँ, 1 जना बाहेक सबैजना D+ मा चाहिँ चेन्ज भयो चाहिँ। र अरू चाहिँ सेक्सनमा केही राम्रा विद्यार्थीहरू पनि छन् हैन, त्यहाँ अरू सेक्सन त ठिकै पनि छन्। अनि फेरि एउटा संयोगवश
चाहिँ के छन् भने म सिन्धुलीमा चाहिँ के छन् भने कृष्ण कौडेल सरलाई भेटेको थिएँ। अनि यस्तै अब यही क्रममा हाम्रो पढाइ लेखाइ क्रममा चाहिँ त्यहाँ गएको अवस्थामा उहाँसँग भेटघाट हुँदाखेरि ल चाहिँ परिचयपात हुँदाखेरि म भने सर म म्याथको टिचर हो सर, यसरी म्याथलाई कसरी सहज गर्नेतिर अभियानमा यता आएको छु, ल काठमाडौँ आउँदा मसँग भेट्नु। अनि कृष्ण कौडेल सर जो इन्द्रेणीको हजुर उहाँले पनि हिमालय बोर्डिङ स्कुलमा चाहिँ ल प्रयोग गरेर देखाउनुहोस् भन्नुभयो। अनि त्यहाँ पनि मलाई पनि आश्चर्य लाग्यो, चाहिँ एकजना सागर नेपाली भन्ने विद्यार्थी हुनुहुन्छ, 0 ल्याउनेले पनि 18.5 नम्बर ल्यायो। जबकि त्यहाँको क्वेसन पनि बनाउने त्यहाँकै प्रिन्सिपलले बनाउनु भयो, कपी पनि उहाँले नै जाँच्नु भयो। यसरी चेन्जहरू भएर आयो। भनेको एक हप्तामा भएको परिवर्तन हो यो, एक हप्तामा भएर आएको परिवर्तनहरू हो। भनेको तपाईँले एक हप्तामा 0 ल्याउने विद्यार्थीलाई त्यो चेन्ज भएको मैले देखेँ सर चाहिँ। अनि फेरि अर्को जुन चाहिँ नि सर यो ललितपुरको यहाँ श्री शान्ति माविमा पनि यादव सरले चाहिँ के छन् भने त्यहाँ हरिदेव यादव सरले पनि गराउनु भयो त्यो प्रयोग आफ्नो स्कुलमा। त्यहाँ पनि ई ग्रेड ल्याउने चाहिँ 20 जनामा चाहिँ ई ग्रेड चाहिँ 1 जनामा झर्यो चाहिँ। अनि फेरि यहाँ यो महालक्ष्मी नगरपालिकाको चिरञ्जीवी सर हजुर शिक्षा प्रमुख सरले त्यहाँ उहाँ आफ्नो नगरपालिकाको चाहिँ वासुकी माध्यमिक विद्यालय र कालीदेवी माध्यमिक विद्यालयमा पनि यो प्रयोग गराउनु भयो। र चाहिँ कालीदेवीमा लगभग सबैजना पनि अब भनौँ न ई ग्रेड 6 जना विद्यार्थीमध्ये ई ग्रेड ल्याउने 5 जना, डी ग्रेड ल्याउने 1 जना, त्यो सबै चेन्ज भएर आए चाहिँ डी प्लसमा चाहिँ। भनेको ठिक छ, तपाईँले लगभग 1 दर्जनभन्दा बढी स्कुलमा हजुर यो गणित जो गाह्रो विषयको रूपमा लिन्छ हजुर यसलाई चाहिँ गाह्रो छैन भनेर चिर्ने प्रयास या चिर्ने अभियानमा लाग्नुभयो होइन? के गरी सिकाउनुहुन्थ्यो तपाईँले त्यस्तो चाहिँ तपाईँसँग? तपाईँले यो भन्दै गर्दाखेरि होइन यतिका धेरै काबिल शिक्षकहरू हुनुहुन्छ तपाईँको देशैभरि, यो त तपाईँले त एउटा प्रश्न पनि उठाइदिनु भयो। फेरि तपाईँहरूसँग हेर्ने भने सबै विद्यालयमा तपाईँले सिकाएर लिएर आएको चाहिँ कागज र पेपरहरू पनि छ। के कारणले यो समस्या भएको हो? तपाईँको अभियानमा चाहिँ तपाईँले जो यो समस्या छ यसलाई चिर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ कसरी चिर्न सफल हुनुभयो? विधि के हो त्यो? अब विधि जुन छ नि सर, सबैभन्दा पहिले हामी शिक्षकले बुझ्न सक्नुपर्छ कि यो विद्यार्थी कुनै विद्यार्थीलाई चाहिँ कसरी सिकाउने यो महत्त्वको कुरो हो होइन। र चाहिँ कोही विद्यार्थी चाहिँ सिकिरहेको छैन भने हामी बुझ्न सक्नु पर्यो किन सिकिरहेको छैन, के कारणले सिकिरहेको छैन, कारण के छ त होइन। त्यो पहिले कारण पत्ता चाहिँ लागेपछि अब जस्तै कोही विद्यार्थीले भन्छन् कि म त म्याथ बुझिरहेको छैन, जुन दिन त्यो विद्यार्थीलाई यो थाहा हुन्छ म म्याथ किन बुझिरहेको छैन, त्यो दिनदेखि सहज हुन थाल्छन् होइन। अब जस्तै कुनै पनि युनिट छ भने हरेकको केही न केही बेसिक कुराहरू छ नि त त्यहाँ चाहिँ। मैले देखेको चाहिँ जब बेसिक कुरा जुन छ नि सर, बेसिक कुरा चाहिँ के छन् भने जब बच्चालाई समझमा आउन थाल्छ भने ऊ गर्छ मात्रै, सिधै जम्प गर्छ, त्यो धेरै राम्रो गरेको मैले देखेँ चाहिँ होइन। मानौ कुनै पनि जुन चाहिँ युनिटको त्यो चाहिँ बेसिक कुराहरू के छन्, तर त्यो बेसिक भन्दाखेरि त्यो चाहिँ धेरै कुराहरू त्यहाँ मिक्स हुँदो रहेछ चाहिँ, एउटै कुरा मात्र जानेर पनि नहुने रहेछन् चाहिँ होइन। धेरै कुराहरू चाहिँ के छन् भने चाहिँ के छन् को मिश्रण हुँदो रहेछ त्यहाँ चाहिँ के छन् भने एउटा पनि युनिट गर्नको लागि होइन। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ के छन् भने त्यो चाहिँ सिकाउनको लागि चाहिँ यो पाठ सिकाउनको लागि के कुराहरू चाहिने रहेछ त्यो टिचरले पनि मनन गरेर चाहिँ के छन् भने गर्दाखेरि चाहिँ यो कुनै अब यो चाहिँ गाह्रो कुरै मैले देखेको छैन चाहिँ। तपाईँले कसरी सिकाउनुहुन्छ? जुन तपाईँले देखाउनु भयो एक हप्ताको चेन्जमा विद्यार्थीहरूको ग्रेडलाई वृद्धि गर्ने काम होइन, जो डी भएका तपाईँको चाहिँ सी भएकालाई बीमा एमा लिएर आएर जुन ग्रेड वृद्धि गर्ने या गणित कमजोर छ भन्ने कुरालाई चिर्ने काम तपाईँले गर्नुभयो। कसरी सिकाउनुहुन्छ तपाईँले चाहिँ? तपाईँको फर्मुला के हो त्यो बताउनुहोस्। मेरो किनकि म्याथमेटिक्स त फर्मुला हो एउटा। सर यो कुनै जादु होइन सर, मैले आफ्नो मनन गरेर
विषयवस्तुको चाहिँ के छन् भने चिन्तन मनन गरेर मैले के निकालेँ भने कुनै पनि पाठ पढाउनको लागि यो पाठको लागि बेसिक कुराहरू के छ पहिला त्यो सबै कुरालाई म कलेक्ट गर्छु। विद्यार्थीलाई सिकाउनुभन्दा अगाडिको पाठको आज के पढाउने भन्ने हो। जस्तै कुनै पाठ छ नि त्यो पाठको लागि चाहिँ बेसिक कुराहरू के हुन सक्छ हैन, पहिला त्यो बेसिक कुराहरू नै सिकाउनु पर्छ विद्यार्थीलाई। जब त्यो कुरो विद्यार्थीहरू बुझ्न थालेपछि चाहिँ के हुन्छ भने त्यो बच्चाहरू बुझ्न थाल्छन्। चाहिँ यहाँ भएको के बेसिक चाहिँ छैन, सिधा सिधी नै एकैचोटि एक्सर्साइजमा प्रवेश गर्दाखेरि ऊ कुनै पनि हालतमा बुझ्न सक्दैन, मैले देखेको चाहिँ। अब कतिपय ठाउँमा कुरा आउँछन् बेसिक सिकायो भने त चाहिँ कोर्स कहिले कम्प्लिट गर्ने, मलाई लाग्दैन कि यसले केही असर पार्छ, यसले केही असर पार्दैन सर। मानौँ न कुनै पनि एक्सर्साइजमा चाहिँ कति नै क्वेसन हुन्छ, 25-30वटा 50वटा क्वेसन हुन्छ। त्यो 50वटा क्वेसन जुन हुन्छ नि त्यो 50वटै क्वेसन बनाउनु पर्छ भन्ने छैन नि। त्यसमा त केही क्वेसनहरूले टिचर बनाइदिए पनि र सम्झाइदिएपछि विद्यार्थी आफै गर्छ नि हैन। जबसम्म त्यो जडाका कुराहरू बेसिक कुराहरू बुझिँदैन बुझाइँदैन तबसम्म कुनै पनि हालतमा चेन्ज हुन सक्दैन। भनेको त्यो पाठको बेसिक कुराको तयारी शिक्षकले गर्नु पर्यो, त्यो नगर्दाको परिणाम गणित विषय गाह्रो भएको हो। तपाईँले सिकाउने विधि यही हो, यसमा कुनै दुईमतको कुरो छैन। जब बेसिक कुराहरू चाहिँ फेरि मानौँ न अब सूत्रकै कुरा छ, सूत्र रटेर मात्र हुँदैन, सूत्रलाई अप्लाई कसरी गर्ने त्यो महत्त्वको कुरो हुन्छ हैन रहेछ। अप्लाई गर्न जान्नु पर्यो नि। क्वेसन अब जस्तै डाक्टरले किन चाहिँ ब्लड चेक गर्छन्, चाहिँ उसको प्रकृति हेर्छन् के बिमारी छ तब न त्यो अनुसारको चाहिँ। त्यस्तै विद्यार्थीको पहिचान गर्नु जरुरी छ कि यो म्याथ किन बुझ्दैन अथवा चाहिँ यसलाई बुझाउनको लागि। मलाई बुदागत भन्नुहोस् र ठ्याक्कै, मलाई अलि सर बुदागत रूपमा तपाईँले जुन सिकाउने विधि छ, किनकि तपाईँले भनिरहनु भएको छ गणित गाह्रो छैन, यो चाहिँ गाह्रो बनाइयो, यो अभियानलाई चिर्नुपर्छ, यो गलत बुझाइ भइरहेको छ विद्यार्थीका बिचमा, अभिभावकको बिचमा, शिक्षा क्षेत्रमा, यसलाई म चिर्छु भनेर तपाईँ लाग्नु भएको छ नि। हजुर, तपाईँको अनुभवले जुन तपाईँले विभिन्न विद्यालयमा पढाएको तपाईँको अनुभवले र तपाईँसँग भएको जुन क्षमता जुन तपाईँले सिकाउने विधिमा यो चिज 1 2 3 यसरी जाँदाखेरि चाहिँ हुँदो रहेछ भन्ने खालको मलाई बुदागत कुरा बताउनुहोस् ठ्याक्कै। सबैभन्दा पहिले त विद्यार्थीको त्यो एउटा चाहिँ कि टिचरले यो बुझ्न सक्नु पर्यो विद्यार्थीको बेसिक अवस्था कस्तो छ हैन, त्यो बेसिक बुझ्नुपर्छ। त्यो बेसिक अनुसार चाहिँ के दोस्रो नम्बरमा चाहिँ बेसिक कुराहरू बुझिसके पछाडि अब त्यो के वास्तवमा यो पाठको लागि के कुराहरू चाहिने रहेछ त पूर्व तयारी चाहिँ गरेर त्यो बेसिक कुराहरूको चाहिँ बच्चाहरूले कन्सेप्ट आइसके पछाडि रोकेर रोकिँदैन, कसलाई बुझ्नलाई कसैले पनि रोक्न सक्दैन हैन। विद्यार्थी चाहिँ के छन् भने रोकेर रोकिँदैन, अगाडि नै अगाडि बढिरहेको छ। भनेको शिक्षकले नै गणित विषयलाई गाह्रो बनाए, निष्कर्ष के तपाईँको ल भन्नुहोस्। म शिक्षकलाई पनि सिधै दोष के दिउँ हैन। मलाई लाग्छ कि पाठ्यक्रम पनि जुन छ नि पाठ्य पुस्तकहरू पनि अलिकति सहज किसिमले निर्माण हुनुपर्छ जस्तो लाग्छ मलाई। इजी टु कम्प्लेक्सको कुरो जुन छ नि र मानौ कि कुनै विद्यार्थी चाहिँ के छन् भने कि बुझिरहेको छैन भने किन बुझिरहेको छैन त। फेरि अर्को कुरो बच्चालाई मोटिभेसन पनि चाहिने रहेछ सर। मानौ न एउटा टिचरले केही कुरा सिकाउँछन् उसको ध्यान कतै छ भने ऊ सिक्न त सक्दैन नि। हामीले त्यो बच्चालाई फिल गराउन सक्नुपर्छ कि पढ्न किन जरुरी छ हैन र पढ्न किन जरुरी छ। हामीले त्यो पनि एउटा मोटिभेसन त गर्नै पर्ने हुन्छ। जबसम्म हाम्रो कुरा सुन्दैन विद्यार्थी तबसम्म त ऊ के पढ्छन् चाहिँ, उसलाई पढ्न मन हुनु पनि पर्यो नि बच्चाले। तपाईँले त्यो क्लासभित्र गइसकेपछि कसरी सुरुवात गर्नुहुन्छ कक्षाको चाहिँ? तपाईँ गणितको शिक्षक क्लासभित्र छिर्नुभयो मानिलिउँ होइन, छिरिसकेपछि तपाईँको स्टार्टिङ आजको चाहिँ पाठको कुरा रहला, कसरी सुरुवात गर्नुहुन्छ कक्षा? होइन
अब म छिर्दाखेरि सबैभन्दा पहिले मेरो मनमा त के हुन्छ कि आज म केही एउटा न एउटा कुरा सिकाएर म चाहिँ बाहिर निस्किन्छु। त्यो त सबैले सोध्छन् नि, कक्षाभित्र सिक्ने शिक्षकले सबैले ठिक छ, सिकाउँछु तैपनि मेरो आफ्नो एउटा त्यो रहन्छ र यसको लागि एउटा कुरा पनि सिकाउनको लागि कमसेकम बच्चाले मेरो कुरा त सुन्नु पर्यो हैन। मेरो कुरा सुन्नको लागि चाहिँ के छन् भने पहिले चाहिँ के छ भने उहाँहरूलाई चाहिँ एउटा चाहिँ पढ्न किन जरुरी छ पनि म फिल गराउँछु हैन। अब उसलाई पढ्न मन भइसके पछाडि चाहिँ के छन् भने अनि चाहिँ यो पाठ पढ्नको लागि के चाहिने रहेछ त्यो पनि म भनिदिन्छु हैन। अब जस्तो यो पाठको लागि के अब यहाँ स्थिति के हुँदो रहेछन् भने ल विद्यार्थीले चाहिँ के छन् भने अब त्यो क्वेसन चाहिँ सोलुसनको लागि सुरु गर्यो, फर्मुला पनि लेख्यो, भ्यालु पनि राख्यो। कहाँ समस्या अड्किहाल्दो रहेछ भने जोर घटाउै गर्न चाहिँ जान्दैन, चाहिँ क्याल्कुलेसनै गर्न चाहिँ जान्दैन हैन। त त्यहाँ चाहिँ के छन् भने त्यस्तो ठाउँमा चाहिँ के छन् सचिनुपर्छ चाहिँ हैन। फेरि चाहिँ के छन् भने अब जो धेरै कमजोर विद्यार्थी छ उसलाई चाहिँ धेरै गाह्रो क्वेसन एकैचोटि चाहिँ के छन् भने सिक्दैन चाहिँ। पहिला सजिलोबाट सुरु गर्नुपर्छ, बल्ल चाहिँ बिस्तारै चाहिँ इजी टु कम्प्लेक्समा जानुपर्छ। एकैचोटि गाह्रो क्वेसन चाहिँ गर्न दिनु हुँदैन कमजोर विद्यार्थीले। हजुर, त्यसरी तपाईँले क्लासभित्र सुरु गर्नुहुन्छ कक्षा। हजुर हजुर। अब यो जस्तै तल्लो तहदेखि नै कमजोर भयो भने माथिल्लो तहमा गइसकेपछि तलदेखि नै अब भनौँ न हामीले नि भन्छौँ यो गणितमा 1 क्लासदेखि फेल भएको, 2मा फेल, 3मा फेल। अब यसले पहिलाको कुरा गरेँ मैले के वर्ष अगाडिको 10 एसएलसी त यसले गणितमा पास गर्दैन भन्ने खालको जुन खालको सोच अहिले पनि कसैलाई गणित विषय गाह्रो लाग्छ, कसैलाई अङ्ग्रेजी, कसैलाई विज्ञान। अब स्वाभाविक रूपमा अरू विषय पनि गाह्रा छन्, तर बढी गाह्रो हुने या बढी चाहिँ मूल्याङ्कनमा या रिजल्टमा हेर्दाखेरि यी विषयहरूमा विद्यार्थीहरू अनुत्तीर्ण भएको हामीले पाउँछौँ। यो तल्लो तहदेखि नै कमजोर भएपछि माथिल्लो तहमा के गर्न सकिन्छ भन्ने खालको सोच छ नि, यसमा के छ तपाईँको भनाइ? एउटा कुरा यो बहुत मेजर कुरा पनि हो सर, म पनि सुन्दै आएको हो धेरै शिक्षकको मुखबाट चाहिँ। अब के गर्न सकिन्छ र, बेसै छैन। तर मैले के देखेँ भने सर 0 ल्याउनेलाई कमसेकम 35% नम्बरमा पुर्याउनु त्यो चाहिँ सहज छ, गर्न सकिन्छ। त्यो लेभलले केही फरक पार्दैन सर। जुनसुकै मैले त अब सिधासिधी 10 क्लासलाई पनि प्रयोग गरे हो नि सर हैन। अब यहाँ के देख्छु भने त्यही कुरा हो सर, जुन लेभल होस्, जुन तह होस्, केही छैन। तर जे कुरा पढाइन्छ त्यो चाहिँ युनिटको बेसिक कुरा सम्झाएपछि सर त्यो त्यही लेभलमा, जुन लेभलको विद्यार्थी छ त्यही लेभलमा बुझाउन सकिन्छ विद्यार्थीले चाहिँ। त्यो म पनि सुन्दै आएको यो कुरो हो चाहिँ। तर त्यो मैले चाहिँ यो प्रयोगबाट गलत हो यो कुरा भन्ने कुरा हो त्यो मलाई त उ भइसक्यो कि चाहिँ के छन् भने कि जुनसुकै लेभलको विद्यार्थीलाई पनि हो उसलाई एकैचोटि A+ सम्म नपुर्याउन सकिएला, तर उसको ज्यान जोगाइदिन सकिन्छ हैन। अब ठ्याक्कै के बताउनु सर भन्दाखेरि चाहिँ यो विशेष गरी तपाईँले अघि विद्यार्थीको मनोबलको कुरा गर्नुभयो, अध्यापन विधिको कुरा गर्नुभयो। मैले भने नि गणित विषयलाई यत्रो चाहिँ यो गाह्रो हैन, तपाईँले भन्नुभयो ठुलाबडाले नि चाहिँ यो गाह्रो छ विषय भन्ने खालको चाहिँ जुन खालको चाहिँ कुरा पुऱ्याइयो बाहिर, त्यसो होइन रहेछ। यो गर्ने दोषी त्यसो भए को हो तपाईँको नजरमा? यो गणित विषयलाई गाह्रो बनाउने पात्र को? नेपाल सरकार, मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, शिक्षक, को हो त? म कसैले दोष दिनुभन्दा मलाई के लाग्छ सर, होइन भनेको यो खालको हवा फिजाउने जुन जे भए पनि मलाई लाग्छ सर यो गणित किन गाह्रो छ भने कसैको ध्यान चाहिँ गएन कि गाह्रो त छ, किन गाह्रो छ यसको क्वेसन त आउँछ नि त हैन र। किन गाह्रो छ भन्दाखेरि त्यही हो सर, त्यो बेसिक कुरा चाहिँ हैन। त्यो बेसिक कुरा बुझेपछि भनौँ न एकै क्लासदेखि जो बेसिक राम्रो हुँदै जानुको अर्थ के त सब कुरा बुझ्दै जानु हो नि त। न कमजोर हुनुको अर्थ के उसको लेभल अनुसारका सब कुरा बुझ्दै नजानु हो नि। त्यसकारण चाहिँ के छन् भने
त्यो चाहिँ के छन् भने किन यदि म्याथ गाह्रो छ भने किन गाह्रो छ हैन म अरू ठाउँमा पनि भन्ने गरेको छु किन गाह्रो छ जुन दिन यो क्वेसनको एन्सर खोज्न सक्यो भने म्याथ गाह्रो रहँदैन गाह्रो किन छ त यसको मतलब बुझ्दैन किन बुझ्दैन त हैन बेसिक कुरा चाहिँ के छन् भने नभएपछि केही समझमा आउँदैन समस्या कहाँनिर त सर ठ्याक्कै भन्नु न तपाईँ त यत्रो एउटा अध्यापन गराएर अहिले 10 क्लासकै विद्यार्थीहरूलाई तपाईँले चाहिँ सिकाउँदै पनि हुन्छ समस्या कहाँनिर हो त यो विषयहरूलाई गाह्रो बनाउने या विद्यार्थीमा त्यो भावनाको चाहिँ त्यो सोच बाल्यकालदेखि नै यो गाह्रो छ यो विषय भन्ने खालको सोच हाल्दिने समस्या कहाँनिर हो ठ्याक्कै यस्तो हो सर तले कक्षादेखि केही कुरा जसरी म्याथकै जुन छ नि केही कुराहरू चाहिँ के छन् भने अब सुरुदेखि नै कमजोर भयो विद्यार्थी अथवा नबुझ्ने भएपछि पछि उसको दिमागमा के हुँदो रहेछ विद्यार्थीको अब त म त नबुझ्ने रहेछु अनि त्यो टाढा टाढा भाग्दो रहेछ चाहिँ पढाइबाट चाहिँ म त म्याथ बुझ्दिनँ भनेर चाहिँ भाग्दो रहेछ तर त्यही विद्यार्थीलाई चाहिँ के छन् भने त्यही पाठको चाहिँ के छन् भने बेसिक कुरा सम्झाएपछि म त बुझ्नै रहेछु भनेर चाहिँ भन्दो रहेछ भनेको हाम्रो सिकाउने विधि ठिक भएन भन्ने कुरा हो तपाईँको हो सर मलाई निष्कर्ष के हो ठ्याक्कै भन्नु न गणित विषयलाई जुन हिसाबमा सिकाउनु पर्ने विधि या जुन हिसाबले सिकाउनु पर्थ्यो कक्षा कोठामा त्यो हिसाबको सिकाउने विधि हामीले प्रयोग गरेनौँ कक्षा कोठामा विधि त अब आफ्नो हिसाबले सबले गरिरहनु भएको छ मेन विद्यार्थीको अवस्था पहिचान गरेर त्यसलाई चाहिँ सिकाउनेतिर लाग्नुपर्छ त्यो विधि त चेन्ज गर्नुपर्छ तरिका त आफ्नो आफ्नो हुन्छ सिकाउने हो विद्यार्थीको भावना मनोबल बुझ्नु पर्यो भावना मनोबल बुझ्नु पर्यो र चाहिँ के छन् भने कोही म त चाहिँ के छन् भने धेरै ट्रेस दिँदिनँ चाहिँ विद्यार्थीहरूलाई म भन्छु कि कमसेकम सुनिदियोस् कुरालाई चाहिँ र जे कुरा कमसेकम सिकाइएको छ त्यो कुरालाई चाहिँ के छन् गरोस् मानौँ न सिकाइयो a² - b² को सूत्रमा जाने खाले क्वेसन उसलाई होमवर्क यदि दियो AQ - BQ को त सक्दैन नि त जस्तो सिकाइन्छ त्यस्तै गर्नलाई दियो भने चाहिँ पक्कै उ चाहिँ गर्छ अब भन्नुहोस् तपाईँ अहिले गणित विषय जो गाह्रो छ यो गणित विषयमा जुन खालका चिजहरू या सोचहरू मान्छेमा छ यसलाई चिर्नुपर्छ यो गाह्रो विषय होइन भन्ने अभियानमा लाग्नु भएको छ के छ तपाईँको अब अगाडिको सोच चाहिँ गाह्रो छ यो तपाईँले भने जस्तो सजिलो छैन यो सोच चिर्नलाई होइन अब यो चाहिँ सबै मिल्ने हो भने आखिर गाह्रो सजिलो भन्ने कुरा त आफूमा भर पर्ने कुरा हो नि त आफूमा पनि होइन म त सर अहिले चाहिँ के छन् भने कसैले मद्दत गरे पनि नगरे पनि तर खुसी कुरा हो शिक्षाको हाकिम साहबहरूले कमसेकम मैले भनेका कुराहरू उहाँहरूले सुनिदिनु हो र चाहिँ ठाउँमा चाहिँ के छन् भने गर्ने मौका पनि दिनुभएको छ र म चाहिँ मेरो मनमा यही छ कि चाहिँ जहाँ जहाँ म मौका पाउँछु म पछि हट्दिनँ चाहिँ भनेको तपाईँलाई देशैभरबाट हरेक विद्यालयले गणित विषयमा तपाईँलाई आएर चाहिँ ल हाम्रा विद्यार्थीलाई एउटा खालको सहजीकरण र जुन खालको चाहिँ गणित विषयप्रति सोच छ यसलाई चिरिदिनु पऱ्यो तपाईँले क्लास लिदिनु पऱ्यो भन्नुभयो भने तपाईँ रेडी हुनुहुन्छ म जहाँसम्म सक्छु म समर्पित रहन्छु ठ्याक्कै हामी अन्तिमतिर छौँ विद्यार्थीलाई तपाईँको टिप्स के छ गणितको जो विद्यार्थीहरू हुनुहुन्छ हजुर जो अझै कमजोर हुनुहुन्छ उहाँहरूलाई होइन गणित विषयको शिक्षकको नाताले विद्यार्थीलाई तपाईँको म्यासेज के छ भन्नुहोस् मेरो म्यासेज विद्यार्थीहरूलाई तपाईँहरू नआत्तिनु र चाहिँ के छन् भने त्यो म्याथबाट नभाग्नुहोस् र चाहिँ के छन् भने तपाईँ सजिलो पहिला चाहिँ पाठको चाहिँ सजिलो क्वेसनबाट चाहिँ पढ्न सुरु गर्नु र चाहिँ अब यो बेसिक कुराहरू के छन् भन्ने कुरो त टिचरले भन्नुहुन्छ विद्यार्थीलाई आफूले त थाहा हुँदैन हैन र मेरो चाहिँ के छन् भने भनाइ के छ भने कि अब यो त्यही हो कुरा यही छ कुराहरू मेन कुरा चाहिँ अब के बेसिक कुराहरू छ अब यो हरेक युनिटको त्यो टिचरको आँखाले देखिने कुरा हो वास्तवमा विद्यार्थी नदेखिन सक्छ र एउटा के देख्छु भने कि कोर्स सकिने कुरामा मैले बडा दुःखद कुरा मलाई लाग्छ सर यो कि जहाँ पनि कोर्स सकिनेतिरको चाहिँ होडबाजी कोर्स कसरी सकाउने कोर्स कसरी मेरो भनाइ सर आखिरमा यत्र ठुला बिल्डिङहरू छ बनेको छ
यत्रा फेसिलिटीहरू छ, यदि विद्यार्थीले 0 ल्यायो भने त्यो के अर्थ राख्छ र ठुला ठुला बिल्डिङहरू? के को लागि त्यो बिल्डिङ बन्यो? के को लागि यत्रो इन्फ्रास्ट्रक्चरहरू चाहिँ तयार भइरहेको छ? बडा यो बुझ्नु बहुत मार्मिक कुरा हो। चाहिँ मलाई लाग्छ वास्तवमा जहाँ 0 अवस्था हेर्छु भने यो 0 के को लागि हो? चाहिँ यो यत्रा चाहिँ सबै कुरा खर्च चाहिँ सरकारले गरेको यही 0 को लागि हो त है? त्यसकारण चाहिँ विद्यार्थीले चाहिँ के छन् भने कि अब यही कुरा हो टिचरले भन्न सक्नु पर्यो, किन विद्यार्थी आफैले सब कुरा बुझ्न सक्दैन। यो भित्र के म बुझेपछि यो पाठ बुझ्छु भन्ने कुरो यो विद्यार्थीलाई थाहा हुँदैन, टिचरले भन्नुपर्छ। र चाहिँ कोर्स सकाउनु भन्दा मेरो चाहिँ शिक्षक साथीहरूसँग पनि आग्रह छ कि 2 अक्षर सिक्नु राम्रो कि कोर्स सकाउनु चाहिँ ठुलो कुरा हो। चाहिँ हजुर त्यो कुरा लाग्छ। अन्तिममा केही छ भन्नुपर्ने? खासै यही कुराहरू छ। हजुर ठीक छ। सर म्याथ यदि वास्तवमा मैले के देखेँ भने यदि म्याथमा विद्यार्थीहरूको इन्ट्रेस्ट जाग्यो भने मलाई लाग्छ कि देशको विकासमा पनि यसले चाहिँ, किनकि म्याथको कारणले गर्दाखेरि जब माथि अगाडि बढ्छन् तबसम्म चाहिँ तब चाहिँ के छ, अब जस्तै कोही साइन्स पढ्नेतिर विद्यार्थी कम हुँदै जान्छन् हैन, अरू पनि विषय लिएर चाहिँ एउटा पढाइतिरकै चाहिँ के छन् भने एउटा चाहिँ के छन् भने अब इन्ट्रेस्टै नहुने जस्तो पनि हुँदो रहेछ। यदि एउटा म्याथमा पनि इन्ट्रेस्ट जगाउन सक्यो भने धेरै कुराहरूतिर चाहिँ। हजुर हस्, हुन्छ सर, यो समय दिनुभयो तपाईँले र जुन आफूसँग भएको अनुभव र जुन तपाईँ अभियानमा हुनुहुन्छ यसका लागि पनि तपाईँलाई शुभकामना। समयका लागि तपाईँलाई धन्यवाद सर। म सरलाई र यो के भन्छ हाम्रो प्राइम युनिटलाई पनि एकदमै म चाहिँ भित्री हृदयदेखि नै चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु र ऋषि धमला सरलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। म उहाँलाई भेट्दाखेरि ल यो कुरो त बाहिर आउनुपर्छ भनेर चाहिँ सरलाई चाहिँ भेट्नलाई भन्नुभएको थियो। हुन्छ हुन्छ हस्, थ्याङ्क यू। दर्शकवृन्द, हामीसँग आज गणित विषयका शिक्षक हुनुहुन्थ्यो मोहम्मद अनवर अली, र गणित विषयलाई जुन खालको गाह्रो बनाइयो त्यसलाई चिर्ने अभियानमा उहाँ लाग्नु भएको छ र जो विद्यालयहरूले उहाँसँगको सहकार्य र सहयोग पनि लिन सक्नुहुन्छ। उहाँले अपिल पनि गर्नुभएको छ, म तयार छु, मैले विभिन्न ठाउँमा यो प्रयोग गरेको छु र यदि कसैले मलाई खोज्नुहुन्छ आवश्यकता छ भने म विद्यालयहरूमा गएर पनि क्लास लिन इच्छुक छु भन्नुभएको छ। तपाईँहरूले यदि त्यस्तो आवश्यकता ठान्नुहुन्छ भने पक्कै पनि त्यो हामी जोड्न सक्छौँ। हस् त, आजलाई कार्यक्रम सचिव सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।